हेलो गाइज, आज म कुरो गर्न गएको छु मोबाइल रिपेयरिङ जब। यदि तपाईले मोबाइल रिपेयरिङ सिक्न चाहनुहुन्छ वा तपाईले यदि सिक्दै हुनुहुन्छ भने तपाईको लागि कस्तो किसिमको यो जब रहेको छ। यदि तपाईले मोबाइल रिपेयरिङ गरेर तपाईले कुनै पनि मोबाइलको पसल खोल्न चाहनुहुन्छ, मोबाइल रिपेयरिङ गर्न चाहनुहुन्छ वा मोबाइल रिपेयरिङ तपाईले सिक्न चाहनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम इम्पोर्टेन्ट हुन जान्छ। साथीहरु, मोबाइल रिपेयरिङ तपाई सिक्न चाहनुहुन्छ भने तपाईलाई कुनै पनि किसिमको क्वालिफिकेसन तपाईलाई चाहिदैन। यदि मात्र तपाईले सामान्य तपाईले यदि परलेख तपाई गर्न सक्नुहुन्छ भने तपाईले मोबाइल रिपेयरिङ सिक्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि पसलमा वा तपाईको कोही चिनजानको मान्छे छ भने तपाईले त्यहाँ गएर तपाईले उसँग पनि तपाई सिक्न सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ तपाईले कुनै एडभान्स मोबाइल रिपेयरिङ तपाईले सम्पूर्ण मोबाइल रिपेयरिङ, मोबाइलको लकहरु तोड्ने, मोबाइलको सम्पूर्ण ब्रान्डको मोबाइल रिपेयरिङ तपाईले यदि सिक्न चाहनुहुन्छ भने यसको कोर्सहरु हुन्छ। यसको कोर्सहरुको बारेमा तपाईलाई म भन्न गइरहेको छु। यसको कोर्स तपाईको यदि जनरल तपाईले गर्नुहुन्छ भने तपाईको वर्षमा 2 चोटी यसको कोर्स, यदि तपाईले नेपाल गभर्नमेन्ट सरकारले तपाईको घरेलु भन्ने एउटा त्यो छ तपाईको संस्था, त्यसमा आउने गर्छ र तपाईले यसबाट तपाईले यदि मोबाइल रिपेयरिङ सिक्नुहुन्छ भने तपाईले फ्रीमा तपाईले सिक्न सक्नुहुन्छ। फ्रीमा तपाईले 6 महिना तपाईको 6 महिनाको कोर्स हुन्छ। तपाईको 2 घण्टा क्लास हुन्छ, 1 घण्टा तपाईको थ्योरी र 1 घण्टा प्र्याक्टिकल। यदि तपाई सिक्नुहुन्छ भने तपाईले फ्रीमा तपाईले मोबाइल रिपेयरिङ सिक्न सक्नुहुन्छ। यसको साथै तपाईले एक दिनको तपाईले 50 रुपैयाँ रु 50 रुपैयाँ पनि तपाईले गभर्नमेन्टले तपाईलाई दिन्छ। यदि तपाईले सिक्न चाहनुहुन्छ भने घरेलुमा तपाईले अप्लाई गरेर तपाईले यदि सिक्न चाहनुहुन्छ भने, यदि यो भ्याकेन्सी खुल्छ, अहिले कहिले खुल्छ भने म तपाईलाई इन्फर्मेसन शेयर गराइदिन्छु। र यसपछि तपाईले मोबाइलको एडभान्स कोर्स तपाई सिक्न चाहनुहुन्छ भने तपाईले इन्डिया जानुपर्ने हुन्छ। इन्डियामा तपाईको 3 वर्षीय कोर्स छ मोबाइल रिपेयरिङको, एउटा 3 वर्षीय कोर्स छ तपाईको। यदि त्यो गर्नुहुन्छ भने सम्पूर्ण मोबाइलको ब्रान्डहरु तपाईले रिपेयरिङ गर्न जान्नुहुन्छ। सम्पूर्ण मोबाइल तपाईले लक तोड्नेदेखि लिएर मोबाइल रिपेयरिङ गर्न तपाईले सिक्न सक्नुहुन्छ। र यसको तपाईको एडभान्टेजहरुको बारेमा तपाईलाई बताउन गइरहेको छु। एउटा मेरो साथीको पसल रहेको छ लाहानमा र उहाँ मोबाइल रिपेयरिङ गर्दै हुनुहुन्छ र म यसभन्दा अगाडि भिडियो पनि मैले बनाएर हाल्दै सकेको छु त्यो पसलको। यदि तपाईले मोबाइल रिपेयरिङ गर्नुहुन्छ भने तपाईको इन्कम एकदम राम्रो हुनेछ साथीहरु। तपाईको आफ्नो मेहनतमा भर पर्न जान्छ। यदि तपाईले धेरै भन्दा धेरै मेहनत गर्नुहुन्छ भने तपाईले महिनाको तपाईको 80 देखि तपाईको 1 लाख सम्म बीचमा तपाई कमाउन सक्नुहुन्छ। यदि मोबाइल रिपेयरिङ तपाईले मोबाइल रिपेयरिङ सिकिसकेपछि तपाईले लोन पनि लिन सक्नुहुन्छ पसल खोल्नका लागि। यदि पसल खोल्न चाहनुहुन्छ भने तपाईले आफ्नो जुन सिकेको जुन सर्टिफिकेट हुन्छ त्यो सर्टिफिकेटले तपाईले बैंकबाट लोन लिन सक्नुहुन्छ र लोन लिएर तपाईले विभिन्न किसिमको मोबाइल रिपेयरिङ सामानहरु तपाई मंगाउन सक्नुहुन्छ र मंगाएर तपाईले मोबाइल रिपेयरिङ सेन्टर खोल्न सक्नुहुन्छ। र तपाईले मोबाइल रिपेयरिङ सिकिसकेपछि तपाईले जब पनि पाउन सक्नुहुन्छ। जुन तपाईको मोबाइलहरुको सर्भिस सेन्टरहरु हुन्छ त्यहाँ तपाईले मोबाइल रिपेयरिङको जबहरु पाउन सक्नुहुन्छ। र एकदम यो एडभान्स रहेको छ र अहिले मलाई लाग्छ कि अहिलेको जमानामा सबैसँग मोबाइल छ र सबैको मोबाइलमा कहिले न कुनै प्रोब्लम आइरहेको छ। जस कारणले यदि तपाई पनि मोबाइल रिपेयरिङ सिक्न चाहनुहुन्छ, यदि मोबाइल रिपेयरिङमा तपाईलाई यदि इन्ट्रेस्ट छ भने तपाईले सिक्नु होला। किनभने यो अब तपाईको मोबाइल भन्नेको लाइफ टाइम सम्म चलिरहन्छ र लाइफ टाइम सम्म मोबाइल युज हुन्छ। जस कारणले तपाईको मोबाइल रिपेयरिङमा तपाईको इन्ट्रेस्ट छ र सिक्न चाहनुहुन्छ भने तपाईको करियर राम्रो भन्दा राम्रो हुन सक्छ। सानो जानकारी थियो साथीहरु। अझै कुनै पनि किसिमको इन्फर्मेसन चाहिन्छ भने कमेन्ट गरिदिनु होला। म त्यस्तो सम्बन्धी भिडियो तपाईलाई बनाएर ल्याउने गर्छु। आजको लागि यति नै। धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।